सेकेन्ड अनि हामीले चाहिँ अहिले जाँदैछौँ सिलिगुडी है। हामी यहाँ एकछिन आएर बिसाएको। अब यहाँदेखि चाहिँ हामी कस्तो छ यहाँको नजाराहरू देखाउने छौँ है त, सिलिगुडी जाने बाटो कस्तो छ। यहाँदेखि चाहिँ अब एकछिन तपाईँहरूलाई बाकुल देखाउने छौँ है त, यहाँबाट बाकुल र चुबुक पुलहरू चाहिँ कस्तो देख्छ भनेर है। र अहिले चाहिँ ढिलो भइसकेछ, हुनु चाहिँ अहिले 1 बजिसक्यो। हामी जानुपर्ने चाहिँ बिहानै थियो हो, तर हामी चाहिँ ढिलो भयो, तर पनि हामी जाँदैछौँ गाइस। यहाँदेखि अब नजारा हेरिदिउँ है त कस्तो देख्दो रहेछ यहाँबाट बाटो। साथी हो यो देख्दै गरेको चाहिँ तपाईँको बाक्लो हो, अनि त्यो पल्लो देख्दै गरेको चाहिँ जुन चाहिँ तपाईँको सुबुक रेलवेको पुल हो होइन, रेलवे ब्रिज हो। यो उँधो चाहिँ जुन चाहिँ देख्दै हुनुहुन्छ तपाईँहरूले टिस्टा हो। यो तलहरू देख्ने यो टिस्टा चाहिँ जुन चाहिँ सिक्किमबाट आएको होइन, यो रङ्गीतहरू जोडेर आएको टिस्टा चाहिँ यो यहाँदेखि हुनु चाहिँ सिलगढी चाहिँ यता साइड है। यो चाहिँ गाइस कालीझोडाको पावर हाउस है, जुन चाहिँलाई चाहिँ एनएचपिसी भनेर चिनिन्छ। र यहाँ चाहिँ पानी जमाएको छ होइन। यो माथि देख्ने चाहिँ लाटपन्जारहरू कर्मठहरू भनिन्छ। यहाँ पाडी अलिअलि देख्दैछ त्यो चाहिँ हो NS10 है। हामी यहाँको बाटो तपाईँलाई देखाउँछौँ है त, कहाँबाट आएको भनेर है। कस्तो छ बाटो, यो पुल हो जुन चाहिँ हामी अहिले तरेर आएको है यहाँबाट। हामीले किनभने यहाँ भिडियो सुट गर्नु दिँदैन नि त, सो त्यसैले हामी चाहिँ भिडियो सुट नगरिआएको। अनि यो जङ्गलबाट चाहिँ अहिले हामी निक्लेर आएको चाहिँ यो जङ्गलबाट हो है त। बाटो चाहिँ जङ्गलको रास्ता छ होइन। यहाँ माथितिर घुम्नु जाने जग्गाहरू दामी दामी छ, भ्यू पोइन्ट जुन चाहिँ पन्बू भ्यू पोइन्ट भनिन्छ। र साथी यहाँ चाहिँ छ गान्तोक कति किलोमिटर, गान्तोक छ 80 किलोमिटर है, 80 किलोमिटर। पावर हाउस 0.5 किलोमिटर अनि सिलगढी 35 किलोमिटर। सेफ्टी फर्स्ट होइन, हेलमेट लाउने हो, जहिले पनि राइड गर्दाखेरि चाहिँ हेलमेट लाउने हो होइन। हामी एकछिनलाई आयो छैन, तर अब जहाँदेखि चाहिँ अलिकति डेन्जर जोन छ त्यहाँ चाहिँ हेलमेट लगाएर कुदाउने हो होइन। र हामी लाग्यो हो साथी हो, हामी लाग्यो। म चाहिँ जान्छु मुग्ने साथी हो। यहाँ रहेछ मुग्ने जग्गा होइन, पर्दछ पानी चाहिँ। अब हामी चाहिँ लगाएर अब जान्छु। अब लागेको पेट्रोल सेट्रोल लगाएर होइन रुखसँग। अभी हामी चाहिँ जानु लगेको विधान मार्केट है, विधान मार्केट जानु छ। विधान मार्केट
प्लाजा कसलाई चाहियो यो चाहिँ सानो जमिनमा ठुलो घर बनाउने Nobody ever knows, nobody ever sees. I left my soul back then. Oh, I'm पानी ट्याङ्की मोड हो यो चाहिँ जस्तो है घन्टीको नक्सा यो घन्टी परेको घडीको नक्सा ल है त साथी हामी पुगिसक्यो यो जग्गा चाहिँ के भन्यो विज्ञान बारा जोखिम पार्क बारा जोखिम पार्क अरे अब यहाँ चाहिँ हाम्रो भेना आउँदैछ लिनु हामीलाई त्यहाँबाट चाहिँ हामी भेनासँग जाने है त भेनाको घर जाने त्यहाँदेखि है जोखिम भरा पार्क यो चाहिँ हो सिलगढीको जोखिम पार्क यो चाहिँ ग्राउन्ड रहेछ ठिकै छ ए कस्तो मजा आउँदैछ काम गर्न के खानेहरू गयो यहाँ साथी हो हामी चाहिँ अहिले छ वाउ चाइनामा र हामीले चाहिँ अर्डर दिइरहेको छ क्या कुन चाहिँ अर्डर दिइरहेको छ हामीले एउटा सुप दिएको छ अन्त मोमोस चिकन मोमोस दिएको छ त्यति नै आएको छैन दाम चाहिँ बेसी रहेन है कति छैन महँगो रहेछ यहाँ चाहिँ हो वाउ चाइना पछि देखिरहेको छ वाउ चाइना यहाँ छ हामी चाहिँ अहिले यहाँको सिन चाहिँ कस्तो छ हामी देखाउनेछौँ है त ल है त गाइस हामी जाँदैछौँ अब तपाईँको के भन्छ कञ्चनजङ्घा स्टेडियम है कञ्चनजङ्घा स्टेडियम गएर अब भित्र देखाउन सकिँदैन बाहिरबाट हल्का हेर्ने सबै कञ्चनजङ्घा स्टेडियम चाहिँ मन पराएको थियो नि दादा र साथी हो यो चाहिँ अहिले चाहिँ छौँ हामी चाहिँ भाइचुङ स्टेडियमको बाहिर होइन हामी चाहिँ छौँ अहिले भाइचुङ स्टेडियमको बाहिर यहाँ लेखेको छ आई लभ सिलगढी है भाइचुङ स्टेडियम ए छ कञ्चनजङ्घा स्टेडियम भाइचुङ स्टेडियम सम्झिरहेको छ है विधान मार्केट सिलगढी यो चाहिँ विधान मार्केट हो सिलगढीको सोसियल डिस्टेन्स छ हाम्रो चाहिँ अलग्गै बस्छ बढ होइन है यहाँ बिचमा छोडिदिन्छ अहिले यहाँ सिलगढीमा सोसियल डिस्टेन्सै मान्दैछ भन्नु पऱ्यो नि होइन खै साथी हो हामी चाहिँ अब यो खाना खानुलाई बसिरहेको छौँ हाम्रो चाहिँ अर्डर चाहिँ बिरयानी है हरेस भइसक्यो बिरयानी चिकन बिरयानी अर्डर गरेको आधी घन्टा भएको छैन दाम कति हो बिरयानी 250 पर प्लेट हामी चाहिँ महँगो खानु आँटेको आज चाहिँ कस्तो हुँदो रहेछ होइन यो वाउ चाइनामा चाहिँ स्टार्टर मात्रै खायो सुप खायो हो मोमो खायो अब यहाँ चाहिँ मेन कोर्स कम्ती दिँदो रहेछ छोड्यो नि महँगोमा कम्ती महँगोमा कम्ती अब बिरयानी आएपछि हेर्नु न कस्तो हुन्छ अब यहाँ हामी एउटा सानो अनर्नको चाहिँ यो खाने यो त मलाई त्यसै दिने अनर्न पनि खायो अब यो खानु अरे चाहिँ किन चाहिँ बुझिँदैन अदुवा बुझेन अदर टिभी सँगै भइसक्यो अन्त र मेरो टर्न यसले चाहिँ भिडियो चाहिँ कस्तो गरेछ भन्दाखेरि चाहिँ नि 2 खेप गेम खेल्दा पनि हरायो मलाई
लु अब चाहिँ हाम्रो बिरयानी आ चुका है चिकन बिरयानी अरे यो चाहिँ तपाईँको धन्यवाद यो चाहिँ ओन्ली स्पेसल चिकन बिरयानी इन सालोगाराको यो रेस्टुरेन्टको नाम चाहिँ के हो थाहा भएन यो रेस्टुरेन्टको नाम चाहिँ हो तपाईँको अन्नपूर्ण ए अन्नपूर्ण अन्नपूर्ण रेस्टुरेन्ट इन सालोगारा यो चाहिँ चिकन बिरयानी म तपाईँलाई देखाउँछु चिकन बिरयानी यसमा चाहिँ तपाईँको अन्डा हुँदछ त्यहाँदेखि चिकन पिस हुँदछ है मलाई अलिक हतार छ घरमा काम छु खानेको ल गाइस यस्तै छ सो गाइस बिरयानी देखिहाल्नु भयो होला तपाईँहरूले होइन अब चाहिँ हामी खाइसकेर देखाउनेछौँ है त अब चाहिँ हामी खानेछौँ किनभने हामीलाई अलिक हतार छ कि रात पनि परिसक्यो हो त्यसैले भिडियो गरिबस्दैनौँ है त सो खाइसकेर भेटौँ गुड बाई राम्रो खाना चाहिँ भइसकेको फिनिसिङै खाजा खाइसकेछौँ अब चाहिँ बिलसिल गरेर जानुपर्छ है त यो चाहिँ हो खाजा हामीले अहिले भर्खर खाएको है गाइस आजको लागि भिडियो यति नै सो मन परेमा लाइक कमेन्ट अनि सेयर गरिदिनु होला र अर्को भिडियोमा चाँडै भेट्नेछौँ सो बाई गाइस टेक केयर है सुन साथी दसैँ आइसक्यो गएर खसी काट सुन साथी दसैँ आइसक्यो गएर खसी काट उल्लु जस्तो आँखाबाट यहाँ फोनमा हेरिबस्छ पछाडिबाट फेरि फेरि भाटा पी दसेरा है सबैजनालाई अर्को भिडियोमा चाँडै भेटौँ है त गाइस बाई अरे कहना क्या चाहते हो